आऊ त आ बाख्रा ल 10 काटे ल्याउ अब गाको ल ल जा जानु त यो घाँसमा जाँदैछ तर जङ्गलमा पनि त्यति घाँस छैन कतै अर्काको बारीमा त ढुटाउँदैन यसले कहाँ काट्नु हो घाँस पनि कहीँ छैन जङ्गल जुङ भने जङ्गलमा पनि छैन आ यतैतिर अलिक लामो लामो रहेछ यतैतिर काटिदिनु पर्यो मेरो घरमा एउटा आत्केदीको पोथी थियो कि त्यो पोथीले त कुकुर पाइदियो नि हो नि अन्त सुन्न ओइ आम्बो त्यो पोथीको त पुरा दुध आयो होइन म त खाँदा खाँदा वाक्कै भयो नि हो नि त्यो पोथीको सन्तान मलाई पनि दे ल ल भइहाल्छ ल ल ओइ गएको म मार्छु मलाई नत्र फेरि ओइ कसले हो तल नि हो दोकानको दिदीले किन नि अस्तिको बाँकी तिरेकै छैन नि त हौ अन्त हो र अस्ति तिर्छु भन्दै थिएछ होइन अन्त तँ गठेले तिर्नौ त्यति नाथ 4-5 हजार अलिक होस् न हौ 40-50 हजार अनि पो तिर्नु भने मजा आउँछ त हौ तिर्छस् कि हौ तँ गठेले ल ल बेसी हावा कुरा नगर गएको म ल ल अब जा म पनि घाँस काट्छु ए शनिमा मेचमर पानीमा लभेरा खाना है लभेरा खाना ल्याउ शनिमा शनिमा अब चाहिँ भाइकोमा गएर चाहिँ सट्ट डुबेको सट्ट डुबेको चाहिँ उकाएर चट्ट हिँड्नुपर्छ चाहिँ कति बेर कहाँ पुगिन्छ आफूलाई थाहा हुन्छ कोही छ भेट्छ कोही त होला नि होइन छ ओ भाइ यहाँ आइज त यहाँ आइज त यस्ता भन्नुहोस् न ओइ सुन्न चट्टो सुनले दुई पेट लिएन हल्का जिउ रिचार्ज गर्छौँ न जा त अनि दा दुई प्याक मात्र अरू केही नल्याउनु अहिले दुई प्याक चाहिँ झ्याउ गर्न अरू त भइहाल्छ जा साँच्चै बेला साँच्चै बेला ए आइपुग्यो धन्यवाद भाइ तँलाई धेरै धेरै ठुलो ठुलो हुनु सारेर कम्ती पानी हाल्यो खानुहुन्छ भने छ है दा पेक्सी त खाने चक्ना पनि अन्त भाइ चक्नामा चाहिँ के छ हौ चक्नामा चाहिँ नि दा खसीको कर्जी मर्जी लोकल कुखुराको सेकुवा छ अनि नि दा पैसा नदिनेलाई चाहिँ बाटो टुङ्गुन्जो खेतुवा पनि छ है के भनेको तैँले कसलाई भनेको तैँले पैसा नटिचिकन खाने जस्तो लाग्यो म को हो तँलाई थाहा छ चिनिन त को पो हो तपाईँ अन्त थाहा छैन भने चाहिँ चिन्नु नै जानेको मान्छेसँग चाहिँ किन बोलिराखेको नि त्यो सबै छोड्छ कि सुन न त्यो अलिकति फेरि मलाई त्यो चक्नाएर नि अन्त एक पेक चाहिँ फेरि ल्याइदिएन हल्का जिउ नमिलेको जस्तो भयो कि राजा चक्ना चाहिँ कति रुपियाँको ल्याउनु त चक्ना चाहिँ त्यस्तै 25 पैसा रोजी गर्दैन र पैसाको त पाइँदैन त दा ए 25 पैसाको त पाउँदैन पो त्यसो भए एक पेक चाहिँ टरक्को टर्काएर ल्याइदिएन र नटर अलिक खान्थे नि मलाई त जति खाए पनि त्यतिकै हो के गर्नु माझ्दै त माझ्दैनु अब तपाईँ घर जानुहोस् दा नत्र यहाँ पुलिस आउँछ फेरि के अचानकको पुलिस मलाई कसलाई भनेको तैँले मरै म को थाहा छ तँलाई मर्छ नि मर्छ मेरो गाउँको
डिओजी डन हुने फेरि थाहा छ नि के हो र त कसले हाँस र ओ भाइ सुन र यहाँ जा साथी र एउटा कुरा सुने सुन कि आई डोन्ट नो इङ्ग्लिस होइन आई डोन्ट नो इङ्ग्लिस तर नेपाली फर र सुने र भाइ गएको बाई बाई गुड नाइट केरा खाँदै जानुहोस् ए केरा पनि बुझ्यो र थ्याङ्क यू बाई बाई